विपक्षी गठबन्धनका 5 राजनीतिक दलहरूले देश र जनतालाई दीर्घकालीन असर पर्ने किसिमका काम कारबाही नगर्न सरकारलाई चेतावनी दिएका छन्। आइतबार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको निवास बुढानील कण्ठमा बसेको नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव कुमार नेपाल समूह, जनता समाजवादी पार्टीको उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चाको शीर्ष नेताहरूले बैठकले देश र जनतालाई असर पर्ने किसिमका कुनै पनि काम कारबाही नगर्न सरकारलाई चेतावनी दिएको हो। बैठकपछि जारी गरिएको संयुक्त प्रेस वक्तव्यमा सो चेतावनी दिँदै सरकारको संविधान विपरीत र अलोकतान्त्रिक काममा सहयोग नहुन राज्यका सबै अङ्ग र निकायहरूलाई आग्रह समेत गरिएको छ। बैठकले प्रधानमन्त्री ओलीले संविधान उल्लङ्घन गरी अध्यादेशबाट बजेट ल्याएको पनि निष्कर्ष निकालेको हो। प्रधानमन्त्रीबाट भइरहेको संविधानको उल्लङ्घन संघीय संसदमा पेश हुनुपर्ने बजेट अध्यादेशबाट ल्याउने कार्यमा पुनः प्रकट भएको छ। वक्तव्यमा भनिएको छ, बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठले संसद छल्दै अध्यादेशबाट बजेट ल्याउने कार्य स्वेच्छाचारिता र अधिनायकवादी शैली भएको बताए। र त्यसपछि जुन ढङ्गले अध्यादेशको शासन हैन, विधेयक अधिवेशनमा विधेयक नल्याउने, संसद भङ्ग गर्दै अध्यादेशको शासन ल्याउने जुन काम भइरहेछ, यो भनेको चाहिँ स्वेच्छाचारिता र अधिनायकवादी शैली हो हैन। यो चाहिँ तपाईको तानाशाहहरूले मात्रै गर्ने गर्छ। यस्तो किसिमको चाहिँ संसद छलेर जुन बजेट ल्याउने काम भएको छ, यो पनि गलत छ भन्ने कुरामा पनि हामी एकमत भयौँ। गठबन्धनले सर्वोच्च अदालतबाट न्याय पाउनेमा विश्वास पनि व्यक्त गरेको छ। वक्तव्यमा भनिएको छ, संवैधानिक सर्वोच्चता, कानुनी शासन प्रणाली र स्वतन्त्र न्यायालय रहेको हाम्रो देशमा सर्वोच्च अदालतबाट संवैधानिक व्यवस्थाको संरक्षण भई न्याय प्राप्त हुनेमा हामी विश्वस्त छौँ। जसपाका नेता श्रेष्ठले संसद विघटन अवैध र असंवैधानिक भएका कारण पुनर्स्थापना हुने कुरामा 5 दल विश्वस्त रहेको बताए। हामी एकदम विश्वस्त छौँ, किनभने हिजो पनि असंवैधानिक कदमलाई अदालतले सच्याएको हो। अहिले पनि यो असंवैधानिक कदम छ, त्यो सच्याउनुको त विकल्प छैन हैन। 76 को प्रधानमन्त्री पनि केपी ओली, 76 को प्रधानमन्त्री पनि केपी ओली, 76 को प्रधानमन्त्री पनि केपी ओली र 76 को पनि केपी ओली। त्यस्तो हुनसक्छ र कहीँ हैन। तपाईँहरूले सबैले थाहा भएकै कुरा हो कि उहाँले चाहिँ जुन ढङ्गले विघटनको बेला भन्नुभयो नि, उहाँले हाउस समेत फेस नगरिकन हैन, उहाँमा हाउस फेस गर्ने आँट पनि देखिएन। हाउस समेत फेस नगरिकन 76 को सरकार हुँदाखेरि जस्तो एउटा चाहिँ स्थिति हो हैन, जस्तो किसिमको चाहिँ परिस्थिति हो, त्यसमा तात्विक भिन्नता नभएको हुँदाखेरि अब मैले चाहिँ विश्वासको मत लिन सक्दिनँ भन्ने आधारमा उहाँले चाहिँ मार्ग प्रशस्त गर्नको लागि 76 मा चाहिँ उहाँ जानुभयो मार्ग प्रशस्त गर्ने भनेर। अनि त्यसको 2 घण्टा नबित्दै हैन, पत्रकार सम्मेलनदेखि लिएर सबै कुरा तपाईँले सुन्नुभएको छ। अनि फेरि मसँगै 154 छ भनेर एउटा चाहिँ फर्जी काम पनि उहाँले गर्दै आउनु भएको छ। यसबाट पनि के देखिन्छ, आफ्नै चाहिँ निर्णय आफैले काट्दै आउनुभएको देखिएको छ। त्यसकारण चाहिँ यो चाहिँ पुनर्स्थापना भएरै र देशले निकास पाउँछ भन्नेमा हामी विश्वस्त छौँ। विपक्षी गठबन्धनले संविधान र लोकतन्त्रको पक्षमा एकताबद्ध भई आवाज उठाउन सम्पूर्ण राजनीतिक दलका नेता, कार्यकर्ता तथा जनतालाई आह्वान समेत गरेको छ।